कुकुरले जस्तो छोपेर झम्टिँदा आउने कुट्ने गर्थ्यो। अनि म कहिले धेरै जस्तो टोयलेटमा बसेँ, उसले जेले पायो त्यसले हान्ने पनि हो। मैले धेरै टाउकोमा कुट्थ्यो, पचार दिन्थ्यो, धेरै गाह्रो गर्थ्यो। घरमा बहिनी $3 before already, $3.5 months, $4,500 I would pay him. And we don't want to sell our Nepali sister to Syria to giving difficult time beating her. We are all human being. We need the equal right. तँलाई निकाल्ने त सब दाजु हजुर हुनुहुन्छ ल, म खान्छु दाजु हजुरलाई खाइदिन्छु। हुन्छ ओके दाजु, हजुरको जय जय होस्। हजुर नै मेरो भगवान हो आङ्कामी दाजु, नमस्कार। यसपालिको तिहारमा कल्पनाले तपाईँलाई माला लाउँछ भने माला लाउनु त आयो नि त। नमस्कार दर्शकहरू, यहाँलाई हृदयदेखि स्वागत गर्न चाहन्छु। उपस्थित भएको छु म दीपक। विशेष गरेर कल्पना दर्जी सिरियामा बेचिएकी थिइन् र भर्खरै मात्र आज नेपाल उहाँ आउनु भएको छ। आजको दिनसम्म निरन्तर रूपमा उहाँलाई फलोअप गर्नुभएको छ आङ्कामी शेर्पा दाईले र उहाँकै विशेष पहलमा आज उहाँ नेपाल आउनु भएको छ। म्याम, could you tell the guy please, she is a human being and she need to come back to Nepal. We want to her back to Nepal, okay? I was fighting this man 3 months before already, 3.5 months. I paid $4,500 I would pay him. And we don't want to sell our Nepali sister to Syria to giving difficult time beating her. We are all human being. We need the equal right. I understand from you that his desire, her desire to come back to Nepal. Yes, even of the service for her. But I want to know who sell this woman to the Syria. I want to know the person name. Yeah, but you. त्यो त्यो बुढोले एकछिन दिँदा, बाबाले एकछिन दिँदा, बाबा है बाबा, एन्ड आई वन्ट टु नो हु इज अदर गाई, अदर एजेन्ट हु सेन्ड यु टु दिस गर्ल टु यु। आई वन्ट टु फाइन्ड द्याट गर्ल म्यान, आई टोल्ड यु लास्ट टाइम, यु से यु गन गिभ मी अल द डिटेल। टुमोरो सेन्ड फोटो, सेन्ड नम्बर, सेन्ड नेम। Okay. Yeah, please. No problem. Yes. Bache bhane bheto la sabai sa, bheto la sabai sa. Mare bhane aunchu ma bakas ma pyagbara. Sara sapna bhai adhura. Yo khadi muluk ma bhai da. Dise surje lakcha madhura. म धेरै नै खुसी थियो अब यसरी नेपाल आउन पाउँदिनँ नै भनेको थियो। अब अहिले चाहिँ अब आङ्कामी शेर्पा दाईको साथ पाएर अब उहाँबाट चाहिँ म अब फाँसी लागेको मान्छे पनि म उद्धार भएँ। जस म योबाट चाहिँ निस्किन सक्दिनँ भन्ने मेरो आशाहरू मरिसकेको थियो, तर मैले नयाँ जीवन पाएको छु। तपाईँलाई फाँसी चाहिँ किन दिने भनेको? त्यहाँ फाँसी दिनेको कारण चाहिँ के? त्यहाँ फाँसी दिनको कारण चाहिँ हाम्रो रवि सरलाई चाहिँ पुलिसले पक्रेपछि मैले युट्युबमा भेटेँ। युट्युबमा भेटिसकेपछि त्यही कुरामा मलाई फाँसी दिने भन्यो। अब मलाई बताउनुहोस्, त्यहाँ तपाईँलाई सबभन्दा गाह्रो चाहिँ के कुरामा हुन्थ्यो? काम बेसरी लगाउने अथवा पिट्ने अथवा के गर्थ्यो? मलाई जुनै कुराबाट पनि गाह्रो हुन्थ्यो। मैले घरमा दाजुलाई फोन गरेँ भने पनि गाह्रो हुने। अनि अब नम्बरहरू अब रवि सरको त अब मैले खोजे पाइनँ। अनि रविजीले तपाईँको रिपोर्टहरू बजाउनु भयो नि त पहिला? पहिला त अब रवि सरले मेरो रिपोर्टहरू नि बजाउनु भएको रहेछ। पछि मैले अब 6 महिना पछाडि भिडियो अपलोड भइसकेपछि चाहिँ
मैले हेर्दाखेरि जब हातमा मोबाइल परेपछि चाहिँ मैले किन निकाल्दैनौ, मलाई गर रवि सरलाई भन। अब आङ्कामी शेर्पा दाई भनेको मैले अलिक चिनेको पनि थिइनँ पहिला, अब भिडियो हेरिनँ, पछि मलाई अब अरू अरूबाट नम्बरहरू पाएपछि अब बिहोस थिएँ म। त्यो बेला मलाई पुरा नसा सम्बन्धीको दबाईहरू खुवाइदिएको थियो म दाजुहरूसँग बोल्दाखेरि। अनि त्यसरी भिडियो उहाँले प्रचार गरे तापनि मेरो भिडियोहरू कहाँ पुग्यो कस्तो पुग्यो भनेर मैले हेर्न पाएन, देख्न पाएन। मेरो हातमा मोबाइलै थिएन, मलाई 2 महिनासम्म कोठाभित्र थुनेर राखिएको थियो। मलाई निकालिदिए भनेपछि चाहिँ उहाँहरूले त्यतै तल घाँटीमा निचारेर मार्न लाउने, ननिकाल्ने कुराहरू गरिसकेपछि म त्यो चिरियाको दलाली बाटोमा पुगेपछि उहाँले के भन्नुभयो, अब तेरो ठुल्ठुलो आङ्कामी शेर्पाहरूलाई उहाँले चिन्नु पनि हुँदो रहेछ, उहाँले भन्नुभयो तेरो नेपालको ठुलो मान्छे हो यसरी पठा भनेर। अब सबैलाई चिन्नु हुँदो रहेछ, उहाँले यसरी भिडियो अपलोड गरिदिनु भयो। अब त्यसले अपलोड गरिदिएपछि चाहिँ पछि भिडियो अपलोड गरेर पनि मलाई घरमै काममा लगियो। घरमै काममा लगेपछि पनि मलाई एकदम गाह्रो भयो, मोबाइल दिँदैन थियो, मेरो भिडियो भाइरल भएछ, बाध्य बनायो त्यो ठाउँको मान्छेले। अहिले मैले 2 वर्षसम्म पनि म नेपाल मरेर फर्केको। आफ्नो मालिकको लागि बनाउनु भएको एउटा गीत मैले सुन्ने मौका पाएँ, त्यो गीत फेरि एकचोटि सुनौ। आना है बीरे सामा इंती जलाना लाई सवी मिसा किल अल्ला हरामा आना दाखिल सोरिया की तिरे मिस्किला सवी टिकट उती सा पर माफी मिस्किला सवी टिकट उती सा पर माफी मिस्किला आना हबीरे सामामा इंती जलाना लाई सवी मिसा किल अल्ला हरामा लाई सवी मिसा किल अल्ला हरामा। अनि मलाई गीत गाउने चाहनाहरू थियो पहिल्यैदेखि। यो गीतको उल्था भन्नुभएको उल्था अनि जहिले कुट्ने पिट्ने त्यस्तो गरे अनि घरै पठाएन, अनि घरै नपठाएपछि मलाई धेरै धेरै गाह्रोहरू भयो। त्यो दुःखले मैले अनि त्यसले बुझोस् त्यसले मार्का बुझोस् भनेर चाहिँ मैले घर आउनको लागि यो गीत गाएको। होइन नेपालीमा के भन्छ भन्नुभएको क्या? यो नेपालीमा चाहिँ मैले साउनीलाई धेरै माया गर्छु, राम्रो गर्छु, तैँले किन मलाई यस्तो गाह्रो गर्छस्, दुःख दिन्छस् भनेर मैले त्यसलाई भनेको। अनि पछि म घर जान्छु, मलाई गाह्रो छ, मलाई टिकट गरिदिए भनेर मैले गएको हो यो हरपीमा। तिहारमा दाजु बिनाको तिहार कहाँ हुन्थ्यो होला र बहिनी बिनाको तिज कहाँ हुन्थ्यो, होइन? तर अहिले मेरो बहिनी पनि आएको छ, त म हजुरलाई हजुरले गर्दा आउनुभएको हाम्रो आङ्कामी शेर्पा दाजु स अरू त अप्रत्यक्षमा त म भन्न देखेको छुइनँ, तर अहिले मैले प्रत्यक्ष देख्दा चाहिँ आङ्कामी शेर्पा दाजु हुनुहुन्छ, दाजुले नै मेरो जिन्दगीमा खुसी ल्याउनु भएको छ। सबभन्दा पहिला त तपाईँ कसरी फस्नु भयो भन्ने कुरामा जाउँ। सबभन्दा पहिला चाहिँ म धरानमा बस्थेँ अनि आन्टी हुनुहुन्थ्यो, आन्टी पनि पासपोर्ट बनाउनु जाने, छोरा पनि पासपोर्ट बनाउनु जाने भन्नुभयो। अनि इन्डिया लग्यो तर डाइरेक्ट दिल्ली लग्यो। त्यही त त्यहाँबाट दिल्लीमा उसको को थियो दिल्लीमा एजेन्ट नै थियो, एजेन्टकै फ्लाइट थियो, केटीहरू राख्दो रहेछ। के नाम हो त्यो चाहिँ? त्यो चाहिँ शम्भु भन्छ, त्यसको चाहिँ पुरा नाम मलाई थाहा छैन। नेपालको चाहिँ के नाम? त्यो नेपालकै हो, त्यसको नाम चाहिँ शम्भु शेर्पा। तैँले एकपल्ट भिडियोमा पनि बोलेको छ नि त। शम्भु शेर्पा हो कि तामाङ हो यस्तै हो। के काम गर्नु? म घरको काममा इन्डोनेसिया भनेर लग्यो, सानो घर छ राम्रै छ भनेर लग्यो। लगेपछि 36 कोठाहरू सफा गर्नु पर्थ्यो, काम साह्रो थियो, म फेरि पछाडि टाइम भयो। कति घन्टा काम गर्नु पर्थ्यो? मेरो बिहान 4 बजीदेखि रातिको 3 बजीसम्म गर्थेँ। 1 घन्टा मात्रै सुत्थ्यो? उमान 1 घन्टा सुतेर काम गरेको। 23 घन्टा त कामै गर्नु पर्थ्यो। त्यति गर्दा पनि धर दिँदैन्थ्यो, खाना पकाउनु पर्थ्यो, बच्चा थियो 36 कोठा, त्यसको रुम, अनि त्यसको त्यो स्कुल जान्थ्यो, परेवाहरू पालेको थियो, त्यसको भुत्लाहरू सबै उठाउनु पर्थ्यो। बाजे भने भेटोला सबैसँग, भेटोला सबैसँग,
मरे भने आउँछु म बाकसमा प्याक भएर सारा सपना भए अधुरा यो खाडी मुलुकमा भएर दिउँसो सुरुजे लाग्छ मधुर धेरै धेरै गाउँघरलाई सम्झना गाउँघरलाई सम्झना आउँथे तर पारा छु बन्धनमा सारा सपना भए अधुरा यो महरू भूमिमा भएर होला कि दिउँसै सुरुजे लाग्छ मधुर तपाईँ गीत पनि राम्रो गाउनुहुन्छ रहेछ अलिअलि मलाई त मन पर्यो तपाईँ गीत अलिअलि गायिका बन्ने पनि चाहना छ भयो भने बन्ने चाहना छ मलाई यस्तो भयो ओमनमा म 3 महिना काम गरेँ 3 महिना काम गरेपछि नेपाली दुबई लग्यो दुबईबाट होइन ओमन गएँ अनि ओमनमा 3 महिना काम गरेपछि फेरि अफिस लगिदियो घरमा काम गर्न राख्दिनँ भने म पनि बिरामी काम गर्न सकिनँ म पनि बस्दिनँ हानेर नरुचाएपछि त्यसले पैसा मागि मान्छे दिन्छु तेरो लैजा भन्दा भनिनँ अनि त्यो इन्डोनेसियाले पुलिस लगायो अफिसलाई अब एजेन्टहरूले पनि उस्तै थर्काउँछ 13 लाख सकिन्छ कि तँलाई मारेर फालिदिन्छु भन्छ अनि के गर्ने जान ठाउँ त कहीँ छैन अनि त्यसपछि तपाईँ सिरिया जान्छु भनेरै जानुभएको हो कि मलाई झुक्क्याएर लग्यो के भन्यो मलाई अब तेरो एजेन्ट यहाँ आएको छ अब हामीले चाहिँ तँलाई यहाँ मात्र राखिदिएको हो तेरो एजेन्ट अब यहाँ आएको छ त मान्छे लिएर अब त उसैसँग जाने हो भने उसले मान्छे पठाएको छ भने जबरजस्ती रोडबाट गाडीमा उठाएर लग्यो छोरीले जस्तो तपाईँलाई सबभन्दा गाह्रो चाहिँ के कारणले हुन्थ्यो सबभन्दा गाह्रो चाहिँ मलाई साउनीले नसा सम्बन्धीको दबाई खान्थ्यो अनि उसले खाएपछि मलाई बस्नलाई गाह्रो हुन्थ्यो मैले गरेको काम नहुने अनि मैले गरेकै नहुने अनि पुलिसहरू आउने घरहरू घेर्ने नसा सम्बन्धी भन्नाले त बिरामको पनि हुन्छ कुन नसा सम्बन्धी लागु औषध हो कि त्यो त खुलाइदिनु पर्यो नि त सब जनताले जान्न चाहन्छ होइन दाजु मालिकनीले चाहिँ के खान्थ्यो त्यो मालिकनीले चाहिँ ड्रग्स गर्थ्यो गाँ नेपालमा भित्तीहरूले खान्छ त्यो दबाईहरू खान्थ्यो त्यसले सबै खान्थ्यो आइहाल्ने यसरी कुकुरले जस्तै छोपेर झम्टिन आउने कुट्ने गर्थ्यो अनि म कहिले धेरै जस्तो टोइलेटमा बसेँ उसले जेले पायो त्यसले हान्ने पनि हो मैले धेरै टाउकोमा कुट्थ्यो पचार दिन्थ्यो धेरै गाह्रो गर्थ्यो घरमा बहिनीसँग फोन गर्दा नि अरबी कुराबाट तेरो दिदी यस्तो उस्तो भन्ने दबाब दिने कहिले त्यहाँको पुलिसहरूलाई मनपर्छ भन्न भनेर यस्तो कुराहरूबाट नि मलाई अब कस्तो रहेछ भनेर धेरै उयो गर पैसाहरू पनि राखिदिने र म अब यसरी हिँड्दाखेरि मोबाइलमा रेकर्ड गर्ने म काम गर्न किचनमा गएँ भने चाहिँ उसले मोबाइलबाट हेर्ने के गर्यो कसो गर्यो भनेर अब तिनीहरूले हेपेको त अब तिनीहरूले पैसा तिरेर लगेको हुन्छ तिनीहरूलाई दया माया के हुँदैन अब हामी 24 घन्टा काममा खटे पनि तिनीहरूले देख्दैन पैसा तिरेर ल्याएको ल जे गर्यो नि हुन्छ भन्छ तर अहिले कानुनहरू बन्यो नेपालमा अब रवि लामी छानेका मिडियमहरू भए आङ्कामी शेर्पा दाईले यत्रो गर्नुभयो यो मिडियमहरू खोलेर चाहिँ हामीलाई धेरै सुविधा भयो यसरी नेपाल आउन पायौँ नभए आज हामी यो देशमा फर्किन सक्ने थिएनौँ यो मेरो भिडियो हेरेर भए पनि अरू दिदीबहिनीहरूले भिडियो हेरेर भए पनि नजाइदिउन् र सिरियाका दिदीबहिनी आज म जसरी उद्धार भए ती दिदीबहिनीहरूलाई तपाईँहरूको सहयोगले उद्धार हुन् अब पहिला चाहिँ रवि सरसँग मेरो भिडियो पनि पुग्यो मलाई धेरै धन्यवाद दिन चाहन्छु किनभने उहाँ पनि एउटा देश चलाएर बसेको मान्छे हो किनभने पछि चाहिँ त्यो तपाईँले ठिक छ भनेको मतलब ठिक थियो त त्यो बेला मलाई ठिक थिएन म आङ्कामी शेर्पा दाईसँग नि त्यो भिडियोमा एक दिन बोल्न ल्याएँ त्यहाँदेखि ल्याइदिएन घरमै काममा हालिदियो त्यहाँबाट अब सलिना गिरुङहरू अब यो दिदीहरूसँग पनि मेरो सम्पर्क मैले छैन मेरो रविदा सरसँग र आङ्काम शेर्पासँग भिडियोमा भयो यत्रो दुःख पाएँ हजुर अब घरजम गरेर ज्वाइँलाई दिएर उसको घरजम गरेको हेर्ने इच्छा छ कि छैन तपाईँलाई मलाई त इच्छा छ ज्वाइँलाई दिएर भान्जा भान्जी सब हुनेछ तर हेर्नु दाजु विराटनगरमा पनि एउटा हाम्रो केही पनि छैन कम्पनीको क्वार्टरमा बस्दैछु अहिले होइन अनि त्यहाँबाट बहिनी गई विदेश गई सल्लाहले गएको होइन मैले त सल्लाह दिएको होइन
तँ किन विदेश जाने, तँ यहाँ बस भन्दाखेरि आमा खस्नु भयो। त्यहाँबाट आमाले सास जाने बेलामा बहिनीलाई म ठिक गर्छु भन्दाखेरि आमाको प्रण गयो। त्यहाँबाट बहिनी आफ्नो खुसीले पहिले कुवेत 5 वर्ष र मेरै बुवाले नाता नदिएको, मैले नाता दिएर पासपोर्ट बनाएर पठाएँ। 5 वर्षमा बिचमा कन्ट्याक्ट भयो होइन, होइन पठाएको त होइन, नागरिक चाहिँ दिएको त के पठाएको होइन, तँ बुझ्न, तँ कुरा बुझ्न, पठाएको त होइन, पैसै खर्च गरेर पठाउनु पर्छ। आमाको पीरले तपाईँ विदेश गएको हो कि क्या? अब मलाई धेरै पीडाहरू भयो, अनि अब मलाई गाउँमा बस्न मन लागेन। तलतिर भा खाने दाजुहरूले केही नभने पनि दा ठुलो बुवाको छोरी मिल्थ्यो, उहीँ जाने उहीँ खाने, माथि आउने दाजुहरूले खाना आइज भने खाने, तलतिर झर्ने बस्ने। अनि कति कक्षासम्म चाहिँ पढ्नुभएको तपाईँ? मेरो पढाइ छैन, पढ्न दुई कक्षासम्म पढ्यो, नेपाली अक्षर फुटाइ। मैले त 10 पास गरेको छु, 10 पास मेरो बिए गर्नाले मात्रै छोडेँ, तर 10 पास गरेको छु। कुवेत अहिले सिरियामा भन्दा कुवेतमा धेरै कमाएको यसले, तर पैसा पनि तपाईँको फसी छ, सबै फस्यो। अहिले बरु सिरियामा यसको आधीमा धेरै उठ्छ, तर त्यो कुवेतको चाहिँ सबै फस्यो। त्यो त्यो खाइदिने मान्छेको नाम के हो? त्यसको चाहिँ कृष्ण परियारो। के भने थियो तपाईँले, तपाईँलाई जीवनमा साथ दिन्छु माया गर्छु भनेको थियो? पहिला त भनेको थिएन, म हामी फिर्कल गरेर बोल्थ्यौँ, दुबईमा फिर्कल आउँथ्यो, अनि दिदीबहिनीहरू अब हामीलाई अब गाह्रो हुन्थ्यो कुवेतमा, अब टाइम पासको लागि बोलिन्थ्यो दिदीबहिनी, अब गीत गाउने यस्तै, अब दुःखको कुराहरू गर्ने, चाउनेले यस्तो भनौँ उस्तो भनौँ, के गर्ने भने अब बाहिर निस्किन पाइँदैन थियो, अब टेन्सन हल गर्नको लागि फिर्कल गरेर बोलिन्थ्यो। त्यतिखेर बोल्दाखेरि एउटा दिदी बोल्नु हुँदैन थियो, उहाँ दिदी र म मात्र बोल्थ्यौँ, जस छोरा मान्छेहरूले फोन गरेर नि यिनीहरूको बुढाबुढी भन्थ्यो। अनि त्यतिकै त्यो दिदीलाई मुख झाड्यो, अनि त्यो चाहिँ हाम्रो कास्टको रहेछ, अनि मलाई दमिनी चमिनी यता त्यता हानेपछि नम्बर लिएर उहाँले धेरै राम्रै सम्झाउनु भयो, विदेशमा आउनुभएको किन यस्तो खर्च गर्नुहुन्छ, त्यस्तो लाग्यो नराम्रो लाग्यो भनेर बोल्नुभयो। अनि उहाँको घरमा घटना भयो, मेरो उहाँ अब भागेर पनि काम गर्नुहुन्थ्यो, अनि उसको घरमा यस्तो यस्तो घटना, उसको हजुरबाहरू खस्दाखेरि मैले 15,500 रुपियाँ पठाइदिएको। उहाँले टोटल पैसा चाहिँ तपाईँले कति दिनुभयो? कुवेतको $600 डिनार, अब त्यहाँको कति हुन्छ, 50 रुपियाँकै हुन्थ्यो, 30-25 कति हुन्छ अब त्यतिखेर, 3 लाख जति, 3 लाख जति दिनुभयो। पैसा पनि छ, सामान पनि छ, फोटोहरू पनि छ। अनि उसले तपाईँलाई धोका दियो? धोका भन्नाले पनि अब मैले त्यसरी अब भागेर बसेको, अब त्यसरी यहाँ दाजुले प्रश्न सोधेको कुरा चाहिँ बुझेर उत्तर दिन जेस्, तपाईँले साँचो प्रेम गर्नुभयो। होइन, मैले पहिला चाहिँ मैले अब नेपाली दाजुभाइ हो, अब विदेशमा यस्तो दुःख गर्न आएको छ, त्यो घरमा पनि भागेर काम गरेको मान्छे होइन, एउटा मैले चाहिँ एउटा मनबाट जस तपाईले सहयोग गरेको एउटा नेपाली दाजुभाइ हो यसलाई, तर तपाईलाई उप्रति माया चाहिँ थियो हैन? उस उपटे हाम्रो त्यस्तो सम्बन्ध भएको थिएन, बोल्दै त्यस्तो हामीले दाजुबहिनीको रूपमा बोल्यौँ होइन, उसको घरमा त्यस्तो घटना भएर ऊ छटपटिँदाखेरि चाहिँ मैले उसको हजुरबा अब कपडाहरू किन्ने पैसाहरू पनि नहुँदा रुँदै अब उनीहरूको घरबाट पैसा हालिदियो भन्दा उसँग नहुँदाको कारणले गर्दा चाहिँ मैले एउटा नेपाली दाजुभाइ हो ल तपाईँसँग छैन भने म हालिदिउँला नि त, म सहयोग गर्छु पछि फेरि मलाई फर्काइदिनु होला, एउटा नेपाली दाजुभाइ हो भने सहयोग गरेको। कति वर्ष भयो उहाँले पैसा नफर्काउनु भयो? अब कुवेतबाट आएकै 6-7 वर्ष भइसक्यो, 6-7 वर्ष भइसक्यो हजुर। अनि आज भोलि सम्पर्क हुन्छ त्यो मान्छेसँग? हुँदैन, फोन सम्पर्कहरू हुँदैन। एक दुईचोटि चाहिँ भएको थियो उसको, पहिला 2 वर्ष बोलेपछि दाइसँग कुरा भएको थियो। मैले पुलिस फोन गरेँ, त्यसको भाइ ट्याक्सी चलाउँदो रहेछ होइन यहाँ, अनि यहाँ कल गर्दाखेरि माछालाई पैसाको विषय लिएर आइस भने नराम्रो हुन्छ भनेर, अनि त्यहाँबाट अब त्यो प्रमाण पनि छैन नि त, कागजी प्रमाण त पुलिसमा गयो भने पनि कागजी प्रमाण माग्छ होइन, बाग्लुङको मान्छे, अनि अब अहिले त बिलै फालिदिनु भएको। मैले त त्यसलाई अब बिलै फालिदिएको, बिल फालिदिएको भनेपछि उसलाई त्यो पैसाको, अब उसले पैसा तपाईँलाई फिर्ता नगरेकै राम्रो भनेर तपाईँले त्यो बिलै फाल्नु होइन। मैले एउटा भने, मेरो मम्मी पनि अब मैले बाँचुन्जेल केही गर्न सकेको थिइनँ, सानो उमेरमा जानुभयो,
मम्मीकै नाममा अब त्यसकै हजुर हजुरबा हजुरआमाको नाममा चाहिँ मैले चाहिँ यति आमा तब मैले पोहोर शरदमा आएर यहीँ बस पोहोर होइन पराली 2 वर्ष अगाडि बिलहरू पनि ल्याएर अनि एक चाकी खाएर अनि मम्मीको श्राद्ध गर्दाखेरि मैले त्यो बिलहरू पनि बगाइदिएँ अनि मम्मीलाई पनि यति चाहिँ यो पैसा फर्केर नआओस् तपाईँलाई राम्रो होस् यति मैले फलानालाई यो यो मान्छेलाई यसरी दान गरेँ बाग्लुङ भनेको त पोखरादेखि पश्चिमै जानुपर्छ भनेर अनि मैले बगाइदिएको अब हामी अन्त अन्तमा छौँ हजुर तपाईँको जीवनमा जति तपाईँले दुःख भोग्नुभयो जति पीडा पाउनुभयो नि हजुर ती सबै दुःखहरू अब तपाईँ सम्झिरहनुहुन्छ कि बिर्सिनुहुन्छ मलाई दुःख परेको कुराहरू त सम्झिरहन्छु जसले मलाई उहाँसम्म पुर्यायो यसको कानुन कारवाहीहरू होस् किनभने म जस्तो चेलीबेटीहरू फेरि भोलि फस्न सक्छ यिनीहरूलाई कडाभन्दा कडा कानुनहरू दिनुपर्छ तपाईँहरूले किनभने म त अब त्यसरी फर्छु अर्को दिदी बहिनी फर्छु आज त अब तपाईँहरू हुनुहुन्छ के भएन अब हिजो रवि सरका कार्यालयहरू बन्द आउँदा अब आङ्काम शेर्पा दाई भोलि के भइहाल्यो भने हामी उद्धार हुन सक्दिनँ कि हामी कुहिएर मर्छौँ नि त अब रवि सरको सिधा कुरा जनतासँग बन्द भयो भने हामी मर्छौँ नि त कति नेपाली दाजुभाइहरू त विदेशमा छन् नि तिनीहरूलाई कसले उद्धार गर्छ बन्द दाइतिर होला उसलाई लफडाल छ नि त छैन बन्द आएको छैन कार्यक्रम चलिरहेको छ दाजु अब म एकपल्ट लास्ट अब तपाईँ लास्ट तपाईँ के भन्ने विचार छ भन्नुहोस् म आङ्कामी दाजुलाई पहिले नमस्कार होइन यो हाम्रो परिवारमा खुसी ल्याउने नै मैले चाहिँ अरू देखेको छैन हाम्रो आङ्कामी दाजु हुनुहुन्छ के अरे आङ्कामी दाजुले नै हाम्रो परिवारमा खुसी ल्याउनु भएको छ त्यो मलाई थाहा छ होइन अरू त म मिडिया दाजु साँच्चै भनेको म अरू मेरो बिनी विदेशमा कतिसम्म पढ्दाखेरि मेरो आँसु आएको थियो भने मेरो आङ्कामी दाजुले 1 बजे राति विदेशको 1 बजे राति पनि म तपाईँकै काममा फँसिरहेको छु भन्दाखेरि हजुरको म गुण तिर्न सक्दिनँ हजुरको त म पैसा लिँदिनँ म कहिले पनि भन्नुभएको थियो मेरो बहिनी जस्तै अरू पनि निस्किन् नफसुन् तर आङ्कामी दाजुले मलाई जसरी 16-17 तारिकको दिन काठमाडौँ आउनु तपाईँको बुझी 10 बजे राति आउँछ भने त्यस्तै गरी अरूलाई पनि बुझाउनु होला दाजु हजुरको जय होस् म हजुरलाई हजुरले भन्नुभएको छ हजुरको ऋण म तिर्न सक्दिनँ है भन्दाखेरि हजुरले भन्नुभएको छ तपाईँले एक कल मलाई हुन्छ भन्दाखेरि म हप्तामा एकचोटि कल गर्नेछु हजुर नै मेरो भगवान् हो आङ्कामी दाजु नमस्कार अब यति भन्नु बहिनीलाई हेर्नुहोस् हजुर सही सलामत ठिक छैन बहिनी होइन बहिनी त पहिले त यहाँ त मोटो घाटो थियो होइन अब उहाँ त्यस्तो भयो अङ्गालो मार्नुहोस् तर मेरो आङ्कामी दाजुले गर्दा हाम्रो सम्बन्ध एक बनाइदिनु भएको छ होइन भन्नु त अरूले त मैले भने प्रत्यक्ष अप्रत्यक्ष भने प्रत्यक्ष त मैले आङ्कामी दाजुलाई हेरेको छु होइन मलाई त दिन बिहान भने बिहान दिउँसो भने दिन फोन गर्नुभएको छ र मैले कति माया लागेको थियो बहिनीले बहिनीको बहिनीको त तपाईँ आफै सोच्नुहोस् होइन आफ्नो मुटु हेर्नु म फेरि मेरो बाउको एउटा बहिनी एउटा दाजु त्यहाँबाट मेरो बहिनी त्यहाँ गर्दाखेरि म कति रोएर हिँडेको थिएँ होला अस्ति रोएर फोन गरेँ तपाईँ रहनु यसपालिको तिहारमा कल्पनाले तपाईँलाई माला लाउँछ भने माला लाउनु त आयो नि त यसो विदेशमा मर अब त्यसमा जुठो छ भएन तर मेरो बहिनी आए घर मेरो मूर्ति ढुङ्गा जिल्ला मेरो धनकुटा घर मेरो मूर्ति ढुङ्गा जिल्ला मेरो धनकुटा बोएन ओएन गाई बोले ओएन नक्त बिना हबीबी हम बिना सेलो सेलो बिस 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 यही आरबीगे मंडा पने हजुर हेरो हुन्छ तँलाई निकाल्ने त सब दाजु हजुर हुनुहुन्छ ल म खान्छु दाजु हुन्छ ओके बाजे भने भेटोला सबैसँग भेटोला सबैसँग मरे भने आउँछु म बाकसमा प्याक भएर
सारा सपना भए अधुरा यो महरु भूमिमा भएर होला कि दिसे सुरुजे लाग्छ मधुर बाँचे धेरै धेरै गाउँघरलाई सम्झना गाउँघरलाई सम्झना आउँदे तर पार छु बन्धनमा सारा सपना भए अधुरा यो महरु भूमिमा भएर होला कि दिउँसो सुरुजे लाग्छ मधुर चुरा छैन यो भैँसे नारीमा यो भैँसे नारीमा रुन्छ मन समुद्र पारीमा सारा सपना भए अधुरा यो महरु भूमिमा भएर होला कि दिसे सुरुजे लाग्छ मधुर हामीलाई सब्सक्राइब गर्नु भएको लागि धेरै धेरै धन्यवाद बेल आइकन पनि दबाउन नभुल्नुहोला theyachannel.com